क्षति न्यूनीकरण गर्नको लागि राज्यले ध्यान दिनुपर्छ भन्ने कुरा यदा कदा पर्दै आकै छ। दुईटै काम, प्रिभेन्टिभ साइडको काम, रिस्क म्यानेजमेन्टको काम र चाहिँ रेस्पोन्सको काम सँगसँगै काम गर्नुपर्छ। तपाई प्रतिबद्ध हुनुहुन्छ त्यो संविधान निर्माणको सन्दर्भमा हाम्रो पार्टी एमालेको के प्रतिबद्धता हुन्छ भन्ने कुरा किटान गरेर हामी हाम्रा प्रस्तावहरू अघि सार्छौँ। अहिलेको हेर्दाखेरि यो यस्तो महत्त्वपूर्ण घडीमा हाम्रो राजनीतिक दलहरूले जुन किसिमका अठोटहरू व्यक्त गर्नुभएको छ त्यो देखेपछि म व्यक्तिगत रूपमा त साह्रै खुसी भएको छु। हेर्नुहोस् मेरे भाइ जुना, I will plead with you 70 times 7 if the need be. But I can never agree to your idea of dividing India. हमारे दिल में रंज के टुकड़े काफी हैं और दिल्ली से बहुत दूर नहीं बड़े बड़े शहर जल रहे हैं, वहां की गर्मी यहां आ रही है। अगर मेरे अपनों की बलि चढ़ाकर हिंदुस्तान बच जाता है तो सौदा महंगा नहीं है सरदार। आफै निभ्ने हालतमा बारुण यन्त्र, यहाँको जनशक्ति चाहिँ एकदम अपर्याप्त। अहिले हामी जति खटिएका मेन पावरहरू छौँ हामीलाई चाहिँ जस्तै तालिमको कुराहरू भयो, अलिकति वृद्धि विकासको कुराहरू चाहिँ साँच्चै भन्यो भने जिरो छ। हामीलाई यो काठमाडौँमा रहेको यो फायर इन्जिनहरूलाई पर्याप्त रूपमा चाहिँ पानीहरू प्रयोग गर्न सकिरहेको अवस्था छैन। फर नपर्नुहोस्, आगो निभाउने दम छैन यो रातो कलमा। प्रतीक्षा गर्नुहोस्। अलगधारका प्रायोजक सिकासु गिफ्टु नो योर सेलेब्स, गेट अप क्लोज एन्ड पर्सनल विथ द अचीवर्स फ्रम वेरियस वॉक्स अफ लाइफ। पर्सनालिटीज यू अडोर, पीपल यू एडमायर, नो देयर स्टेयरवे टु लाइमलाइट। We bring you the faces of Nepal. E-Celebs, the faces that people celebrate. नमस्कार, नमस्कार अनि फेरि पनि नमस्कार अनि स्वागत छ कार्यक्रम उकाली ओह्रालीको पर्खाइमा बसिरहनु भएका सम्पूर्ण दर्शक साथीहरूलाई। कार्यक्रम उकाली ओह्राली लिएर सदाझै म अनुषा उपस्थित भइसकेकी छु। पक्कै पनि हरेक दिन हामी लगभग 1 बजेदेखि 2 बजेसम्म तपाईँको साथमा रहनेछौँ। र आज आइतबार तपाईँले पक्कै पनि अनुमान लगाउँदै हुनुहुन्छ होला, आज त पाहुना लिएर आउनु भएको छ होला भनेर। र तपाईँको इच्छा पुरा गर्नको लागि हामीले पक्कै पनि पाहुनालाई लिएर आइसकेका छौँ। र आइतबारको बसाइमा विशेष गरी नेपाली लोकसाङ्गीतिक
क्षेत्रमा योगदान पुर्याउनु भएका व्यक्तित्वहरूसँगको कुराकानी हामी राख्ने गर्छौँ। अग्रजलाई सम्मान अनि नयाँ पुस्तालाई प्रोत्साहनको लागि कार्यक्रम ओकाली ओरालीमा हामीले कि अग्रजलाई निम्ताउँछौँ कि नयाँ पुस्तालाई निम्ताउने गरेका छौँ नेपाली लोकसाङ्गीतिक क्षेत्रका विभिन्न व्यक्तित्वहरूलाई। यसै क्रममा आजको व्यक्तित्वको कुरा गर्नुपर्दा साँच्चै म पनि अलिकति नर्भस भइरहेको छु। धेरै सानोदेखि उहाँको गीतहरू सुनेको, अझ भन्नुपर्दा म जन्मनुभन्दा अगाडिदेखि नै उहाँ यो क्षेत्रमा हुनुहुन्छ, तर आज बल्ल मौका जुरेको छ उहाँसँग कुराकानी गर्ने। र जहाँसम्म लाग्छ उहाँ एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ सारा नेपालीले उहाँलाई चिन्नुहुन्छ, सानो बच्चादेखि लिएर अलिकति उमेर पुगेका बुवा आमा हजुरबुवा हजुरआमा धेरैले चिन्नुहुन्छ, र उहाँसँग यसरी कुराकानी गर्न पाउँदा मलाई एकदमै खुसी लागेको छ। र अब उहाँलाई उहाँको परिचय दिने बित्तिकै तपाईँले चिनिसक्नुहुन्छ पक्कै पनि। आज हाम्रो साथमा हुनुहुन्छ हाम्रो अग्रज हुनुहुन्छ, वरिष्ठ लोक गायक हुनुहुन्छ पक्कै पनि कुमार बस्नेतजी, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार। नमस्ते बहिनी, टिभी हेरेर बस्नु भने समस्त हाम्रो दर्शकवृन्दहरूमा नि मेरो हार्दिक नमस्कार। आरामै हुनुहुन्छ? ठिकै छु बहिनी, साह्रै खुसी लाग्छ यहाँसँग यसरी प्रत्यक्ष कुराकानी गर्ने मौका बल्ल जुरेको छ। हजुर, त्यस्तै भएर म नि कहिले कता हुन्छु कहिले कता हुन्छु, सुरु सुरुमा इमेज च्यानलमा थुप्रो काम गरे हौँ बहिनी टेलिभिजनतिर, हजुर अहिले चाहिँ अल्छी लाग्यो कि, त्यस कारणले धेरै बोलेर नि काम छैन है, बिर्सिनेले बिर्सिहाल्छन् माया गर्नेले माया गरिहाल्छन्, त त्यो भएर चाहिँ कहिलेकाहीँ चाहिँ अब भन्नुहोस् न अल्छी गर्थेँ, तर तपाईँले हिजो मलाई समात्नु त्यति नै भन्नु पक्कै पनि अल्छी लाग्यो भन्नुभएको छ, तर यसो हेर्दा तपाईँ अल्छी मान्छे जस्तो पनि देखिँदैन, एकदम एक्टिभ देखिनुहुन्छ। त्यति बेला जस्तो देखेँ अहिले पनि त्यस्तै देख्छु, फेरि भन्नु होला अलिअलि चौरी परेछु म बहिनी भनेर, तर त्यस्तो होइन बहिनी, मैले साँच्ची नै भन्ने हो भने म भाग्यवानी, म 8 साल 9 सालदेखि नेपालमा काम गरिरहेको छु, तर अहिलेसम्म बाँच्नु पनि एउटा भगवान्को आशीर्वाद, यमराजको जय होस्। भन्न चाहिँ के भनेदेखि, पहिला सानो बच्चादेखि ढिँडो खाएर गाउँ गाउँ चारियो, हाम्रो अब नेपाल तपाईँले चिनिहालेछ, डाँडा काँडा भएको होइन, अब हिमाल टन्नै भएको देश हो, त्यस कारण प्रशस्त पहिलादेखि घुमिखा हिँडिरहेको र बाल कलाकारमा आएको हुनाले, कोही कोही अब तरुनी फकाउनेवाला 20 वर्ष 25 वर्ष गीत गाउँछन् होला, म सानो बच्चादेखि नै गीत गाएको हुनाले दर्शकहरूको अगाडि अहिले पनि म जिउँदो छु, तपाईँहरूको अगाडि उभिएको छु, यति नै भन्नुपर्छ। तरुनी फकाउने कुरा गरिहाल्नुभयो, हुन त यहाँको धेरै अगाडिका कुराहरूलाई हामी सम्झिन चाहन्छौँ यति बेला होइन, विगतलाई यतिखेर सम्झिन चाहन्छौँ। तरुनी फकाउने कुरा गरिरहँदा यतिखेर मलाई एउटा गीतको याद आइहाल्यो, धेरै दर्शकले सम्झिसक्नु भयो, भन्नुपर्दा भन्न त यसो भन्नुभएको थियो सुरुमा भन्दाखेरि चाहिँ आमा भन्दा छोरी तरुनी भन्नुभएको थियो, त्यसपछि फेरि होइन क्यारे भनेर छोरी भन्दा आमा तरुनी पार्नुभयो होइन, आमालाई शुद्ध तरुनी पारेर गीत पनि बनाउनु भयो, त्यो गीत गाउँदा त्यो गीत सृजनाको त्यो बेलाको अनुभव कस्तो थियो? बहिनी म मात्रै होइन, मभन्दा अगाडि पनि हाम्रो जे होस् हाम्रो धर्म रीतिरिवाज संस्कृति अनुसार पनि अब भन्नुहोस् न कुनै देवथानमा चाडपर्वमा जान्थे, राम्री केटी देख्यो भने दाजुहरूले यसो गीत गाइदिन्थे होइन, केटीहरूले पनि अब दोहोरी गीतहरू हाम्रो हाम्रो गीतहरू त टन्नै छ, त त्यस कारण नगाएको होइन। म तपाईँलाई एउटा एक्जाम्पल के दिउँ भने, पाटनदेखि पल्लपट्टि हललेको साग छ, बारुलो जत्रो कम्मर छैन फर्सी जत्रो भन्थे कि, अब यी इतिहासले आएको मभन्दा अगाडिकाले गएको गीत गाएँ होइन, बुटौलोको बजारमा सुक्खा धार्ने मासु तिम्रो छोरी मैले लगे टिका लगाइदेऊ सासु भनेर नि त गीत गाएको थिएँ नि त, त्यसमा जे हो समय समयको चेन्ज हो होइन, सधैँ आइतबार हुन्छ र हुँदैन, सोमबार मङ्गलबार पनि त आउँछ नि, पछिल्लो जेनेरेसनमा आएर अलिक कुमार बस्नेत म परेर गाइछु होला। मैले चाहिँ यसो सर र हेर्दाखेरि बहिनी, हाम्रो देशमा संस्कृति विभिन्न पक्षका छन्, धार्मिक सांस्कृतिक आर्थिक यी विभिन्न किसिमको संस्कृति छ, तर त्यसमा चाहिँ के भने पपुलारिटीमा आउँदाखेरि जति चाहिँ जति यो मायाप्रीतिका गीत भएका गीतहरू आउँछन् नि, ती गीतहरू बढी चल्नेमा चले एकतिर, कमर्सियल्ली पनि व्यापार अब गीत त रेकर्ड त बिकाउनै पर्छ, यस्तैमध्ये अब गाउँघरका मानिसले, मैले घरमा बसेर गीत लेख्दिनँ, गाउँको मानिसहरूसँग सङ्कलन गर्दाखेरि कहिले छोरी भन्न आमा तरुनी पऱ्यो, कहिले उनकै छोरी तरुनी पऱ्यो, त्यस्तै मात्रै हो बहिनी। हजुर, साँच्चै यो गीतले धेरै श्रोताको मन जित्यो, धेरै दर्शकले यो गीतलाई रुचाउनु भयो होइन, त्यति बेला यहाँले गाउनु भयो, यतिखेर धेरै वर्षपछि अब गाउन हामी लगाइरहेका छौँ यहाँलाई, यो गीत अघि नै भन्नुभएको थियो म धेरै गीत चाहिँ गाउँदिनँ है, मलाई अलिकति घाँटी सन्चो छैन भन्नुभएको थियो, तर आज चाहिँ हजुर आउनु भएको छ, हामीले गीत गाउन लगाउनै पर्छ, त्यो त के गीत गाउने बहिनी, गीत भने मैले जति पनि गाउँछु सरी है,
जनताको लागि गीत गाउँछु म घरमा स्वास्नीले सुनाएर बुढी आऊ त मैले आज यस्तो गीत भेटेँ तिमीलाई राम्रो लाग्छ भनेर के हो नि चलन छैन मैले जे जति पनि गाउँमा खोजेर मिचीदेखि महाकाल ल्याएँ दर्शकको अगाडि राख्ने नै हो त्यस कारणले त्यसलाई राम्रो नराम्रो ठिक छ बेठिक छ त जनताको मुख पुऱ्याउँछु नि त हामीले त त्यस कारणले म भाग्यवान रहेछ भनौँ कि अहिलेसम्म जनताले मन पराइदिए त्यही कारणले गर्दा म गाएको होइन नि फेरि तपाईँलाई एउटा कुरा अर्को नै म 39 वर्ष सञ्चय कोषमा जाहिर खाएर आएको मान्छे यो पेसा भनेको मेरो शोखको विषय हो कस्तो हुँदो रहेछ शोखैले लाग्दा पनि यति यति लामो समयसम्म निरन्तरता दिइरहनु भएको छ मैले रेडियो नेपालमा जाहिर खाने कोही कोही कलाकार देखेँ बहिनी त्यत्रो वर्ष जाहिर खाएर चारवटा गीत पनि गाएको छैन हजुर हजुर होइन अब हामी 200-300 गीत गाइसक्यौँ होला हजुर यसको मतलब के भनेदेखि अब जनताले मन पराए होइन उहाँहरूको पनि त चोइस हुन्छ नि त्यस कारणले गाइएछ गाएको मध्येमा चाहिँ एउटा चाहिँ मैले चाहिँ के देख्छु भनेदेखि नि अलिक बढी हाम्रो दिदीबहिनीहरू जिस्कायो भनेर भन्छन् भन्छन् भन्नेमा त्यसमा अब भन्नेमा भन्नेलाई त कसैले मुख छेक्दैनन् तर युजली जब दिदीबहिनीहरू सिँगार पारेर अगाडि हिँड्छन् भने त्यो उसको सट्टा त घुम्टो ओडेरै हिँड्ने हुन्थ्यो नि जब सिँगार पारेर हेरेर कसैले पुलुक्क हेर्दैन भने त्यो त के मजा लाग्थ्यो दिदीबहिनीहरूले सिँगार पारेर हिँड्छन् अब हाम्रो दाजुभाइहरू पनि त्यस्तै छन् होइन अब दाजुहरूले राम्रो लागेर राम्रो राम्रो भन्न पाइँदैन त्यस कारण हाम्रो बाउबाजेको एउटा उखान भन्छु बहिनीलाई एकान्तमा बसेर सुसेर्न नजान्ने राम्रो केटी देख्दा हिँडेको देख्दाखेरि पुलुक्क नहेर्ने मान्छे हगि अरूले अमिलो खाएको बेलामा मुखमा अलिकति रस नआउने थुक्न आएन भने त्यस्ता मान्छे चाँडै मर्छन् रे त्यस कारणले भगवान्ले मलाई आशीर्वाद दिए अरे म चाहिँ अहिले चाँडो मरौँ भनेपछि हामीले बुझ्यौँ यो तिनटै चिज हाम्रो कुमारजीले गर्नुहुन्छ होइन यो तिनटै चिज गर्नुहुन्छ अमिलो खाँदाखेरि रस पनि आउँछ होइन थुक आउँछ एकान्त बसेर सुसेल्न पनि जाने राम्रै देख्दा पुलुक्क हेर्न जाने त्यति अहिले साँच्चै यो उमेरमा यस्तो हुनुहुन्छ साँच्चै कति वर्ष पुग्नुभयो यसो छ बहिनी अब धेरै त पहिला त बहिनीहरूलाई नै भन्थे स्वास्नी मान्छेको उमेर नसोध्नु जागिर नसोध्नु हुन्छ होइन खर्दा छ भने ऊ सुब्बा भनिहाल्छ सुब्बा र छ भने सेक्सन अफिसर भन्छ अरे कि त्यस्तै अब हाम्रो दिदीबहिनीहरूलाई कति वर्ष पुग्यो भनेदेखि भन्नुहोस् न आफ्नो एक्चुअल उमेर भन्यो भने त ओहो बुढी भएर भन्छन् भनेर हेला गर्छन् भनेर भन्ठाने होला मैले चाहिँ के देखाएको छु भने पनि साधारणतया सत्य त सत्य बोल्नु पऱ्यो जनताको अगाडि झुट बोल्नु त हुँदैन थियो गोप्य कुरो चाहिँ उमेर चाहिँ नसोध्नुहोस् आमा मरेर गइहाल्यो सोध्नु बिर्सेछ बाउ मरेर गयो बिर्सिहाल्यो अब कति वर्ष भयो जति भयो बिहा गरेको छैन कुमार केटो भने जस्तै म पनि कुमार बाउले नाम राखिदिएँ सिद्धि सकिँदैन उहाँसँग कुरा गरेर पक्कै पनि सकिँदैन कार्यक्रम हेर्दै हुनुहुन्छ काली ओडाली इमेज च्यानलमा प्रत्यक्ष प्रसारण भइरहेको छ अझै पनि निकै नै उहाँका पुराना यादहरूलाई हामी सम्झिन्छौँ कार्यक्रम हो काली ओडालीमा र शिला अनि त्यसपछि अलिकति कसिला कुराहरू पनि हुन्छन् नै यतिखेर पनि कार्यक्रममा पालो विश्रामको विश्रामपछि पक्कै आउनेछ अहिले विश्वमा हजारौं मानिसहरूले सूर्यको किरणबाट ऊर्जा उत्पादन गरिरहेका छन् सौर्य ऊर्जाको विश्वासिलो आधार अल्ट्रासोलर पावर जसले अल्ट्रासन सन युज सन पावर सनटेक इको सोलर जस्ता विश्वसनीय उत्पादन मार्फत निशुल्क तातो पानीका साथै सोलर ल्यान्डका सोलर पाटा सोलर बत्ती तथा आइबोल्ड सोलर ब्याट्रीका माध्यमले विद्युत ऊर्जाको सम्पूर्ण आवश्यकता निशुल्क उपलब्ध गराउँछ आफ्नो नजिकको हाम्रो सेवा केन्द्रको जानकारीको लागि सम्पर्क अल्ट्रा ग्रुप नेपाल 4317-21 कर्पोरेट सोरुम वर्ल्ड ट्रेड सेन्टर त्रिपुरेश्वर निशुल्क सौर्य ऊर्जाको उपयोग गरी ऊर्जामा आत्मनिर्भर बनाऊ सपोर्टेड बाई गर्छ क्याभिटी वाला केटाणुलाई लगातार अट्याक ल अब भन कुन छ बेटर पेप्सुरेन जम्मी चेकले दिन्छ तीन गुना जम्म अट्याक पावर यो हो सबैभन्दा छिटो भीम र यो संसारको सबैभन्दा ठुलो परिवारको घर यहाँ एउटै परिवारको 160 जनाको लागि खाना पाक्दछ के भइरहेछ हाम्रो बच्चाहरूको म्याच
गएर हेर्दैनौ त कसरी यो कराई माझ्नै आधा घण्टा लाग्नेछ तर भीमले लाग्दैन च्यालेन्ज यसमा छ पुरै 100 वटा कागतीको शक्ति जसले कडा भन्दा कडा चिलोपना हटाउँछ सबैभन्दा छिटो यति चाँडै सबै सक्यो तर म्याच अझै चलिरहेछ सबैभन्दा छिटो भीम आफ्नो स्याहार गर माचो भ्यासलिन पेट्रोलियम जेलीले गर्छ तपाईँको स्याहार सही भन्दा बढी तरिकाले भाउजू यो धोएको लुगाबाट सफाईको बासना किन नआएको सफाईको बासना त्यो भनेको के हो भाउजू मेरी श्रीमतीजी भन्नुहुन्छ कि लुगा सफा भयो कि भएन भनेर बासनाले थाहा हुन्छ नयाँ व्हील यसमा छ कागतीको शक्ति र हजारौं फूलहरूको बासना ल लेडीज यो हो सफाई र यो हो सफाईको बासना यसलाई छोडौं बासनादार सफाई अपनाऊ नयाँ व्हील सफाई त्यही जसमा बासना छ नयाँ व्हील अब लेमन र ओरेन्जमा पनि उपलब्ध छ सुजु किडा त देख्नै नहुने चान्स मारिहाल्नु पर्ने Thanks a lot, Jerry. You made a life course of one that interesting moment. I can never forget this. Ani malai ni. Maybe. Will you be my Valentine? You, my friend. Kitty ko agari pachari loafer jasto ghumna chhod deu. Ra find someone jaslai timi aafu bhanda pani dherai maya garchau. Yo he, mero guru pan yaha dekhi yaha samma badhyo ulto samata. उल्टो किन ओइली विन्टर क्रिम गोरोपन बढ्ने होइन जरै देखि खट्छ यसपालि न उल्टो बढ्छ ओइली विन्टर क्रिमले गोरोपन खोज्छ प्रयोग गर्नुहोस् फेयर लवली विन्टर जसले जाडोमा गोरोपन बढाउँछ र त्वचालाई मोइस्चराइज राख्छ वाह तिम्रो गोरोपन खट्नुको साटो उल्टो बढे हैन भनेकै थिए फेयर लवली विन्टर उकालियो रालीका प्रायोजक प्यान्टिन र लाइफबॉय हजुर कार्यक्रममा राखिएको छोटो विश्रामपछि पुनः स्वागत छ हेर्दै हुनुहुन्छ कार्यक्रम उकाली ओराली एभए च्यानलमा प्रत्यक्ष प्रसारण भइरहेको छ र अघिदेखि मैले हाम्रो कुमारजीलाई भनिरहेको छु छोरीभन्दा आमा तरुनी गीत सुनाउनु पर्यो भनेर त्यो चाहिँ किन गाउनु पर्ने भन्दै हुनुहुन्थ्यो होइन पक्कै पनि धेरैजना दर्शक साथीहरूले कुमार बस्नेत कार्यक्रम उकाली ओरालीमा आउनु भएको छ यो गीत त नसुनी हुँदैन भनेर मलाई चाहिँ एकदम भित्रैदेखि अनुरोध आएको छ होइन त्यही भएर यो गीत एकदम सुन्न मलाई त्यसपछि हामी कुराकानीलाई अगाडि बढाउँछौँ यसको पनि यति लामो इतिहास थियो बहिनी आज सर्ट टाइममा मैले भन्न सक्दिनँ भने पहिला त हामीलाई आमाहरूलाई जिस्कायो भन्ने अनेक थरीका चार्ज लाग्यो सुर्खेतमा जुलुस आयो होइन पछि धनकुटामा गीत गाउने बेलामा मैले एउटा के भने एउटा गीत गाउँदै थिएँ चुरोटको उसमा टिपेर कुमार दाई तपाईँले हाम्रो दिदी बहिनीहरूले किन यसरी बेइज्जती गरेर भनेको भन्ने लेखाएर चाहिँ कि तपाईँले मन चाहे के हो भनिदिनुहोस् भनेपछि मैले कमा तल मेरो छोराछोरीलाई दिन्छु र दिन्न नि मेरो श्रीमतीलाई दिन्छु तलब त श्रीमतीले बुझाइन्छ त्यो त बाउले कमा पैसा लिएर श्रीमती सिँगार पारेर हिँडेपछि छोरीले पनि रिस उठ्दो रहेछ एक दिन भैरवमा थिएँ हाम्रो कृष्णप्रसाद भट्टराईजी हाम्रो प्रधानमन्त्रीज्यूले जेसिसको उद्घाटन गर्नुहुन्थ्यो त्यहाँबाट त म बाटोमा हिँडेर रिक्सामा हिँड्दा होला 10-15 बहिनीहरू आउनु भएर सोध्नुभयो दाइ भरे तपाईँ के गीत गाउने मलाई अचम्म लाग्यो किन र बहिनी किन चाहियो भनेर त हामी तपाईँले छोरीभन्दा आमा तर्ने गीत गाउने भए हामी आउँछौँ नत्र आउँदैनौँ भन्नुभयो म त वाङ परेँ है तपाईँहरू आउने हो भने म गीत गाइदिन्छु भनेर गएको थिएँ कि पछि हेरेँ दार्जिलिङतिर नि हेरेँ सिक्किमतिर नि हेरेँ जता हेरेँ नि यही छोरीभन्दा आमा तर्ने बढी सुन्न खोजेँ त कुरो चाहिँ के भने ईर्षा पनि होइन डाहा पनि होइन आफ्नो आमाको सबैले माया गर्छन् तर आमा सिँगारिएको चाहिँ छोरीलाई मन पर्दैन होला त्यही पर्पज हो क्या के हो मैले चाहिँ मलेखुमा बिहामा जाँदाखेरि यो हेर छोरीभन्दा आमा तरुली भएर आइछ भनेर त्यो सिँगारेर आउने आमाहरूलाई कसैले प्याच्छ भन्यो त्यहाँबाट भाइ अरूले नै अरू मान्छेले भन्यो भनेपछि मैले ए भाइहरू यो गीत तिमीहरू गर त म अर्कोपल्ट आएर तिमीहरूसँग सिकेर जान्छु भनेर भनेर गाइयो मैले गीत गाउनुभन्दा अगाडि त्यो बेला जे पनि गरेँ बहिनी राम थापा मैले सधैँभरि मान्ने भनौँ आफ्नो मलाई असाध्य माया पनि गर्थ्यो ए राम मलाई यस्तो गीत म मेरो आफ्नै ऊ हुन् जयनन्दलाई राम थापाहरू यिनीहरू धेरै तारा थापाहरू त्यहाँबाट के गरौँ यो गीत गाउने कि नगाउने गाउनुहोस् दाइ भनेर त्यो गीत मैले के
छोरी भन्दा आमा तरुनी। राम थापाले भने ठिकै भन्यो नि, होइन भाइ गल्ती भयो उल्टो पर्यो नि। अनि के त नि भनेर सोच्यो राम थापाले, होइन छोरी भन्दा आमा तरुनी, लिपस्टिक पाउडरले लान्छ क्यारा घुमाउन, झिल्के ड्राइभरले लान्छ क्यारा घुमाउन, झिल्के ड्राइभरले भन्छ ए हो कि होइन। बिचरा गयो है माया सरी गरेर गीत गाइयो बहिनी, अब यही हो 48 सालतिर होला कि त्यही होला गीत गाइयो। तर घुम्नसम्म गाली खायो बल्ल बल्ल, हामी कहाँ जे कुरा पनि पछि लेट चल्छ क्या बहिनी, केही गीत गायो भने गाली गरिदिन्छन् के, कहिले काहीँ परेको कुरा मैले भनिदिन्छु नि, अब्बाद पनि गाएँ गाली पनि खाएँ है, अब काठमाडौँकी निवानी भनेर गाएँ, रुम्जा टारेको थाकोला कि थाल, त्यो राम्रा भन्छन् भनेर गाली गरेर त होइन नि, होइन दाङको अब मगर दाईहरूको गीत गाइयो, त्यो तपाईँले पनि सुनेको छ होला नि, डल्ली मगरनी हो सुन मोया, बोल्न मन लाग्दैन हो पिर पर्यासी, होइन चोलो स्याइदेऊ मखमलको सेफ्टी लाइदेऊ तुलको, माया दिउँला हृदयको औँठी दिउँला सुनको, भनेर त फका हो नि त, होइन बहिनी मरले भनेर भन्छ त्यो बेला, त्यो कुमार बस्नेत न भनेर कुमार मगरले गा भनेर त ठिकै मिलिहाल्थ्यो नि, होइन यस्तै हो कि बहिनी, कहिले काहीँ चाहिँ के पर्छ कहिले के पर्छ। तर एनिवे हामीहरू कहाँ धेरै पछाडि ब्याकमा छौँ बहिनी, मैले संसार धेरै घुमेँ भनौँ न, अब अमेरिका प्रशस्त प्रोग्राम गरेको छु, जापान गरेको छु, अस्ट्रेलिया गरेँ, सिङ्गापुर हङकङ सबै खाइयो, तर हामीहरूमा चाहिँ अलिकति जे जस्तो भए पनि सिनेमामा त हिरोले हिरोइन च्यापेको अब जन्म उइसै खाएको पनि देखिन्छ है, हाम्रो गीतमा त भनेको छैनौँ नि, तर त्यतापट्टि अलिकति नजाने सिनेमा भने एउटा कुरा बहिनी, मैले धेरै पढाए पनि छु, के देख्छु भनेदेखि नि साधारणतया कानले 85% पढ्छौँ रे, नदेखेको पनि त कानले पढ्ने त पढिन्छ नि, होइन किताब पढे पनि हामीले जतिसुकै किताब पढ्यो नि 7.5% पढिन्छ अरे, कानले पढेको चाहिँ अलि धेरै दिमागमा धेरै रहँदैन, आँखाले देखेको चाहिँ आँखाले देखेको कुरा पर्फेक्ट हुन्छ, आँखाले देखेको चाहिँ जस्तो हामीले पढ्दाखेरि त यस्तो हुन्छ नि कुमारजी, जस्तो कसैले मलाई सपोज पढाए, यहाँले मलाई पढाइरहनु भएको छ, यहाँले भनेको कुरा त मेरो दिमागमा बसिरहन्छ, मैले किताब पढेर त्यो यदि मलाई मैले धेरै ज्ञान लिन सकिनँ अथवा कण्ठ मात्र पारेँ भने त मेरो दिमागमा बस्दैन नि त, तपाईँले त्यो भन्नुभयो है हजुर, यो यहाँको होइन मैले जेनेभाको ट्युरिनबाट हेरेको कुरा मैले चाहिँ तपाईँलाई बताइदिन्छु, आँखाबाट हेरेको कुरा चाहिँ 100% तपाईँको कन्फर्म हुन्छ, ए होइन देखेको कुराहरू कहिले साइकल बनाए के, मोटर बनाए के, हवाइजहाज बनाएको कुरा के, त हवाइजहाजको त विभिन्न पार्ट्स होला नि, त्यो किताबमा त लेखायो होला, तपाईँको एउटा कुरा यसै तपाईँले भनिहालौँ, मैले प्याच म भनौँ अलिकति भन्न नै अप्ठ्यारो लागि भन्छु, नेपालको शिक्षा नीति तपाईँलाई पनि थाहा छ मलाई पनि थाहा छ, हेर्नुहोस् एउटा किताबमा तपाईँको 100% लेखेको छ भने त्यो किताबबाट हाम्रो विद्यार्थीलाई 20% मात्रै प्रोफेसर लेक्चररहरूले पढाउँछ, 100% लेखेको छ र 20% प्रोफेसरहरूले पढायो भने के पढाइ भयो त, पढाइ राम्रो भयो भयो, त्यहाँपछि क्लासमा बस्ने विद्यार्थीले कति पढ्छन् रे भने 5% पढ्छन्, आज त्यो पनि घट्यो, विद्यार्थीले बुझ्ने चाहिँ 5%, प्रोफेसरले पढायो 20%, लेखा त 100% छ नि, होइन त त्यस कारणले के भने हरेक कुरामा बहिनी एक्सपिरियन्स खोज्छन् यी अनेक थरी खोज्ने उ छ नि अहिलेको, त्यसले गर्दा एक्सपिरियन्स भएन किताब पढेर मात्रै, हामी थाहा त छ नि त पृथ्वीनारायण शाहपालाई हामी थिएनौँ, होइन पृथ्वीनारायण शाहले यसो गरे उसो गरे, यो त किताब हो इतिहास हो, त त्यस कारणले के भने पढाइमा भन्दा पनि तपाईँको यो आँखाले देखेको भनेको चाहिँ एक्चुली प्र्याक्टिकल हो, हजुर हजुर, जस्तो यहाँबाट कति धेरै कुरा सिक्ने मौका पाइरहेका छौँ हामीले, होइन हामी यतिखेर विगतलाई सम्झिन चाहन्छौँ, यहाँ सोखैमा लाग्नुभयो होइन, सोखैमा यो क्षेत्रमा लाग्दाखेरि पहिलोपटक कुन गीत, लोकगीत रेकर्ड गराउनु भयो अथवा आधुनिक गीत रेकर्ड गराउनु भयो, के गीत रेकर्ड गराउनु भयो? बहिनी मभन्दा अगाडि नान गोपालजीले इन्टरभ्यू दिइराख्नु भएको थियो रेडियो नेपालमा, रेडियो नेपालबाट मतलब रेकर्ड भर्न पठाउने कला भनेर कलाकारहरूको टेन्डर कल गरे जस्तै बोलाएको थिएँ, त्यहाँ एउटा मेरो साथीले कुमार दाई तपाईँ पनि गीत गाउनुहुन्छ हाल्नुहोस् भन्दै हालिदिएँ, रविन्द्र शाह हो हाम्रो त्यो बेला सडक विभागतिर कता काम गर्नुहुन्थ्यो,
उहाँले हाल लेखेर दिनुभयो, मैले सही गरिदिएँ, गयो घर आखिर इन्टरभ्यू दिएँ। तर नानगोपाल चाहिँ मभन्दा अगाडि एक घन्टा इन्टरभ्यू दिएको थाहा छ। तर उहाँ त्यो बेला खै स्वर त राम्रो हो नानगोपालको, त अब स्ट्रेन्थ नपुग्ने हो कि या के भएर हो नानगोपालले पाउनु भएन। र त्यो बेला उही गोविन्द बहादुर गुरुङ, ज्ञानबहादुर श्रेष्ठ र कुमार बहादुर मै परेँ होइन त, गएर कुमार बहादुर बस्ने गएर हामी कलकत्तामा यो शिवन्ज्याङबाट लहरी चढेर गएर अम्लेखगञ्जमा रेल चढेर छुकछुक गर्दै कलकत्ता पुगेका थियौँ। अब त्योभन्दा अगाडि त अब दरबार थापाजीले जस्तो हिन्दुस्तान टाइम्समा के अरे हिन्दुस्तान रेकर्ड्समा गाउनुभयो, म चाहिँ हिज मास्टर भोइसमा गएँ, गएँ यस्तै गरियो भन्नुहोस् न। गर्दाखेरि मलाई अब रेडियो नेपालले छानेको दुइटा गीत थियो बहिनी, दुइटा गीतमा चौतारी घाँग ला नानी घाँग छ धिङलौ झेलके धिङलौले है धिङलौ झेलके धिङलौले भने एउटा गीत यो छानिया थियो। अर्को एउटा आधुनिक गीत चाहिँ रिम झिम पानी पर्ला स्वर मिलाए गीत गाउला बिजुली चम्की मन डराए तिम्रै छेउमा आउला भनेर गाइयो भने जस्तो भने त्यस्तै गाइयो सिद्धि सिद्धि है। दुईवटा गीतबाट यसरी सुरुवात गर्नुभयो साँच्चै कुमारजी, त्यति बेला होइन धेरै गीत गाउनुभयो। अब मैले भनिसकेँ अघि पनि तपाईँलाई धेरै नेपालमा सायदै तपाईँ एकजना यस्तो हुनुहुन्छ कि धेरैले चिन्नुहुन्छ तपाईँलाई होइन, पप सङ्गीत क्षेत्रकोदेखि लिएर लोकसङ्गीतको त भइहाल्यो, त्यति मात्र नभएर नेपाली राजनीतिक क्षेत्रका व्यक्तित्वहरूदेखि लिएर हरेकले यहाँलाई चिन्नुहुन्छ होइन। जस्तो अहिले आइरहेका गीतहरूलाई कसरी लिनु भएको छ? यहाँले त लोकगीतलाई धेरै निहाल्नु भएको छ, यहाँको मार्गदर्शन गरेर धेरै अघि बढिरहनु भएको छ। बहिनी खै के भएको म पनि भन्न सक्दिनँ, म विश्वेश्वरको मान्छे पनि हुँ, केआई सिंहको मान्छे पनि हुँ, टङ्कप्रसादको मान्छे पनि हुँ, म त्यो बेलादेखि जम्मै चिन्छु। जवाहरलाल नेहरू नै कुमार त इजी भेरी इजी वर्ड हो नि त। अब त्यो किशोर कुमार, अशोक कुमार, दिलीप कुमार होइन, यिनी कुमार त कुमार थुप्रो कुमार थियो नि त्यो बेला, त्यसमध्ये गाइने कुमार त म पनि होइन त। जवाहरलाल नेहरू पनि चिन्नुहुन्थ्यो पहिला, जुन आफूलाई सिंहदरबार नाचघरमा हामीले नाचेका थियौँ। र पछिपट्टि म दिल्लीमा धेरैपल्ट गएँ, इन्डियामा काम गरेँ, हिन्दू भन्नुहोस् न टेलिभिजनमा नि टन्नै काम गरियो। र त्यति बेला नि मलाई बेटा अच्छा कर्ते हो भन्ने मै जन्तु गर्छु जवाहरलाल नेहरूले धप पार्थे, मतलब कम सो कम मैले एउटा मलाई एउटा विदेशीले पनि सिकाएको हो बहिनी, त्यसमा मैले जाने तेरो देशमा यति संस्कृति छ त अर्काको त्यो फलो गरेर किन हिँड्छस्, आफ्नै देशको तेरो केही गर्न भनेर उहाँले भन्नुभयो। म पनि अब 39 वर्ष सञ्चय कोषमा जाहिर खा मान्छे, कहिले काहीँ रेडियो नेपालमा त जनताले असाध्यै भ्रम पर्थ्यो, म त रेडियो नेपालमा होला भन्छ, होइन मलाई त रेडियो नेपाल जाहिर खा भन्ने ठाने होला, म त होइन म सोख त्यहाँबाट जस्तो युएसआईसँग प्रेमध्वज थियो, म सञ्चय कोषमा थिएँ, हामी दुईजना मिल्थ्यौँ पनि, ए भाइ यस्तो भयो के गरौँ भन्थ्यौँ होइन, टेलिफोन थियो बोला गफ गर्थ्यौँ, अमेरिकन एम्बेसी, इन्डियन एम्बेसी होइन, ब्रिटिस एम्बेसी मान्छेहरूले सबैले गरेपछि मलाई पनि उनीहरूले भनेपछि तेरो देशको संस्कृति छ भनेपछि मलाई पनि हेर मन लाग्यो भने कतिसम्म रहेछ भनेर गएर गाउँ गाउँमा गइयो, ढिँडो खाइयो, गीत सिक्यो होइन, उहाँहरूले कसरी भन्नुहुन्छ भने यसो हेर्दै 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 गएर जे होस् त्यहाँबाट लाइन छोडेँ। अब म त्यो बेला गीत गाउँदाखेरि सुरुमा केही थाहा थिएन बहिनी, लोकगीत भने के आधुनिक गीत भने के नाच्थेँ, आसाम सिलोङमा पुगेँ त्यो गिटार बजाएको ड्रम बजाएको त्यो पनि देखेँ होइन 13-14 सालतिर, त्यहाँ पछि आएँ नेपालमा हेऱ्यो उयो नाच्दाईको हार्मोनियम र चुनचुने त्यो सेतुराम श्रेष्ठको त्यो के तपाईँलाई पनि केही पनि छैन, बाजै नभएको गीतहरू होइन, त्यहाँबाट अहिले हेर्नुहोस् त त्यहाँमाथि यो पछि अब मैले श्यामदास वैष्णवजीलाई जय भन्नुपर्छ, किन श्यामदास वैष्णवजीले गर्दाखेरि म पनि गाएको थिएँ, वान अफ द मेम्बर हुनुहुन्थ्यो उसमा बोर्डमा बस्नेमा, त्यहाँबाट मैले यसो हेरेँ, श्यामदासले पनि भन्नुभयो कुमार तिमीहरूको अहिले कल्चरमा जुन बाजा छ नि अब सारङ्गी मुर्चुङ्गा मुरली भनेर बसेर जमाना गर्दा अब त कम्प्युटरले बजाउँछ तिमीहरू किन गर्दैनौ भनेपछि मैले पनि हो त दाइ भनेर यसो हेरेँ, हुन पनि हो यत्रो बिना गीतहरू बज्छ नेपालमा, नेपाली गीत त स्ट्यान्डर्डै भएन, त्यहाँबाट म के गरौँ के गरौँ भनेर सोचेँ, सल्लाह गरेपछि ल गर त भने मेरो दोहोरी गीतवाला भाइहरू त मेरो आफ्ना यी पपवाला पनि जम्मै चिन्छ, माया गर्छन् यिनीहरूको जय होस् किनभने यिनीहरूले माया गर्नु भन्नु नै मेरो लागि एउटा ठुलो कुरो हो नि, त्यहाँबाट ल भाइहरू आफ्नो नेपालीपनले गाऊ, नेपाली शब्द राख, जेसुकै बाजा युज गर, बाजा त संसारभरिको छ नभन्दै मैले भनिदिएँ, उहाँहरूले युज गरे, अहिलेको हेर्नुहोस् त दोहोरी गीत लोकगीतहरू कत्रो हाई स्ट्यान्डर्डमा छ,
पछि यसो हेरेँ, अस्ति म न्युयोर्कबाट वासिङटन आउँदै थिएँ बहिनी, मोटरमा सुनेर हिँडेको मैले सरसर हेर्दा अहिले अनेक थरीको बाजा छ के, सारङ्गी पनि छ, सनाई पनि छ, पन्छे बाजादेखि लिएर हाम्रो धिमिया बाजादेखि सबैका सबै अमेरिका पुग्छ। ओहो, हेर्छु त्यो बाजाको रिदमहरू त्यो कहाँको कहाँ पुगिसक्यो हेर्नुहोस्। हामी चाहिँ अब ब्याक तल बसेर त हुँदैन भनेर पछि हेर्दा हेर्दा जम्मै कम्प्युटरबाट बजाइदिन्छ गर्ने के होइन। त त्यस कारण एनिवे मैले अहिले जे जति गरेँ अब दोहोरी गीतको लागि पनि त्यतिकै गरियो है, मिहिनेत गरेँ 3-4 वर्ष। म खुसी चाहिँ केमा छु भने पहिलाको स्ट्यान्डर्ड जस्तो सेतुराम श्रेष्ठ नेपालको पहिलो गायक भनेर निकाल्ने मै हामीले नै गरे हो। अब त्यहाँ मादल छ चुनचु के अरे मादल छैन तबला छ चुनचुने छ, कलकत्ता गर्दा त मादल बजाउने मान्छे पाउँदैन नि, र हार्मोनियमको हर्मा गीत गाएछन् बिचराहरूले। अहिलेको स्ट्यान्डर्ड हेर्नुहोस् त कहीँ हेभी ड्रम र कहाँ गिटार कहाँको कहाँ पुऱ्याएछन् होइन। त्यस कारणले मैले चाहिँ के भने पनि एउटा चाहिँ के भने हामी चाहिँ सधैँभरि पछि बसेर त हुँदैन नि, ढिँडो ढिँडो मात्रै भनेर ढिँडो खाएर नि ढिँडो बलको लागि खाइएला। हिमालमा माथि बस्ने मान्छेको ढिँडो अलिक पाक्दैन बहिनी, त्यसले गर्दाखेरि के खान्छन् ज्यादा अलिक खोले जस्तो अलिक मिसाएर खान्छन्। अलिक पहाडमा बस्ने मान्छेले ढिँडो खान्छन्, काठमाडौँ बस्ने मान्छे हामी अलिक मिठो मिठो चामल खान्छौँ होइन, तराई गएपछि पेटले सहँदैन, त्यो पेटले पच्दै पच्दैन, त्यस कारण अलिक उचा भने नि उमे उसिनिया चामल जस्तो टाइपको खान्छ, त्यसै डिफरेन्ट हो नि। त्यस कारणले के भने अब मान्छेको सधैँ एकनास हुँदैन, सधैँ आइतबार हुँदैन, सोमबार मङ्गलबार पनि हुन्छ बहिनी पक्कै पनि। यहाँले मान्छेको सधैँ एकनास हुँदैन भन्नुभयो, यहाँ अहिलेसम्म यो क्षेत्रमा हुनुहुन्छ, अब हाम्रो दर्शक श्रोताको लागि भनेर गीत ल्याउने सोच छ कि छैन? हुन त रेकर्ड गराइसक्नु भएको छ यहाँले होइन, कस्तो गीत रेकर्ड गराउनु भएको छ? किनभने कुमार बस्नेत खै त हो, कुमार बस्नेतका हामीले पुराना गीतहरू सुन्यौँ, किन नयाँ प्रविधिमा चाहिँ किन कुमार बस्नेत आइरहनु भएको छैन भने धेरैको प्रश्न छ। सायद मै मात्रै त हुँदैन, अब को छ त, अब बाकी लोकगीत गाएको राम्रो गइहाल्यो, पाण्डव सुनवार गयो, लालबहादुर खाती गए, कति गए, कति झलक मान्दै गयो होइन, अब बाँकी त मै मात्रै छु बहिनी। अब मसँग भन्यो भने कहिले काहीँ जयनन्द लामाले फोन गर्छ, अब अरू पनि माया गर्छ, माया गर्नेको बारेमा त टनै छन्। तर मैले चाहिँ के गर्छु भने यो बिचको पिरियडमा चाहिँ म कपिराइट हेर्न थालेँ, साङ्गीत सङ्घ चलाएँ, हामी कलाकार भएर मागेर खान नपरोस् जस्तो लालबहादुर खातीको लास जलाउनु सकेन भनेदेखि किन त्यसरी जाने, राम थापाले बिचरा औषधि गर्न पाएन होइन, दुनियाँ हात थापेर गर्दा नि केही लागेन। त्यसमध्ये 2-4 वटा गीत रिमिक्स भएको छ नि बहिनी, मैले दिनु पऱ्यो, मैले रिमिक्स गर्न दिएकोमा त्यो पैसाले लगाएर राम थापालाई औषधि उपचार गऱ्यो भने म त केही नै केहीको मान्छे भनौँ, एउटा श्रद्धा भक्ति मात्रै हो। राम थापा स्वास्नी बिचरा जिन्दगीभरको ऋणबाट नडुब्ने गरेर उसले आफ्नो श्रीमानलाई औषधि गराए, 4 पैसा पाएन। त्यो कलाकारको यो हविगत भयो हुनाले त्यस कारण सकेसम्म उनीहरू आफ्नो कलाकारको पनि पेट हुन्छ, कलाकार पनि बच्चा छोरी हुन्छ नि, पढाउनु पर्ला भनेर त्यस कारण कलाकारको हितको लागि लडेँ मैले 15 वर्ष जति। 15 वर्ष बिग्रिसकेपछि त्यहाँबाट यसो बिचरा अब के गर्ने, सधैँ हलियर त हुँदैन भनेर मैले पनि यसो 1-2 वटा गीत चाहिँ गाउनु खोज्दैछु। त्यति हो भने कस्तो गीत लिएर आउँदै हुनुहुन्छ? अब बहिनी छोरी भन्न आमा तरुनी बनाए उनकै छोरी त, अब जम्मै बुढाहरूले तरुनु बनाएर छोडिदिन्छु त्यति। एक टुक्रो हामीलाई सुनाइदिनुहोस् न, रेकर्ड गराइसक्नु भएको छ, अब भिडियो बन्न पक्कै पनि समय अलिकति लाग्ला होइन, उकाली उरालीमा बज्न अलिकति समय लाग्ला, आज यहाँ आउनु भएको छ, हामीलाई त सुनाउनै पर्छ नयाँ गीत। नयाँ गीत भन्दा बहिनी कस्तो भनेदेखि एउटा कुरा हाम्रो सामाजिक रीतिरिवाज छ, अनेक कुरा छ है, अब गाउँघरको मान्छेले सिकाउनु त सिकाइहाल्छन् है, त्यसमध्ये आफूलाई मन पराएको कुरा चाहिँ छिटो टिप्ने त हुन्छ, चोर त चोरै हो नि हामी पनि, सध्य त भन्दिनँ। कुरो चाहिँ के छ भने बहिनी हामी कहाँ अहिले बहिनीले एउटा शब्द निकाल्यो जस्तो नि, गीत गाउन 50-60 हजार खर्च गर्नुहुन्छ, अहिले जनतालाई थाहा छैन, जनताले त हामी त कति न कमाएर अरबपति भनी ठान्छन् होइन, एउटा गीत गाउन 50-60 हजार खर्च गर्नुहुन्छ एउटा गीत, भिडियो बनाउन 2-3 लाखदेखि लिएर इन्डियाको हेरेर त 9-60 लाखसम्म खर्च गर्छन्। हाम्रो कलाकारले त्यो खर्च गरेर गाउन सक्छन्? सक्दैनन्। अर्कोतिर मैले सुरु यसो हेरेर मैले अध्ययन गरेको म जे पनि अलिक रिसर्च गर्न खोज्छु भने हामी कहाँ 90% हाम्रो गीत बज्दैन, त्यहाँ माथि 630 वटा एफएमले छन् नेपालमा, 418 वटा अहिले रन भइरहेको होला, तपाईँ घरमा रेडियो छ, कुमार बस्ने गीत आउला भने त्यो छिनछिनमा घुमाएर बसिँदैन नि, पक्कै पनि स्टेसन त खोजिँदैन, जे बज्यो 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 सिद्धियो। त्यस कारणले हामी हाम्रो नेपालीहरूलाई र हाम्रो कलाकारहरूलाई कि त नेपाली गीत गाउन बन्द गर भाइहरू भन्नु पऱ्यो, त्यो पनि राम्रो होइन, होइन नि त, बिचरा आफ्नो उनीहरूको गरिबको छोरो पनि त गाइरहने, खालि पैसा तिरेर मात्रै गाउने,
त्यस कारणले बहिनी अहिले साह्रै मर्का परेको छ कलाकारहरूलाई. कमाइ छैन, बाउको सम्पत्ति ल्याएर खनाएर नाम कमाउन खोज्छन् होला. त्यो जे त्यो गरे पनि त एउटा लाइनमा त छोरा लाग्यो भन्नु पाइन्छ नि. तर उहाँ अहिले यसरी तपाईँको पैसा चाहिँ खनाउनु पर्ने. कुमार बस्नेत भने कस्तो मान्छे भन्यो भने सम्मानित कलाकार भनेर रेडियो नेपालले दिएको टाइटल हो भन्नुहोस् न. कसरी खसेडी विशिष्ट यस्तै त हो नि. म सम्मानित म छु. यसो विचार गरेर कहिलेकाहीँ आकाशतिर हेरेर कुमार बस्नेतले कति कमाउँछ भने एउटा गीत गाएको 700 रुपियाँ थुक्क मरो. एउटा गीत गर्न गाउँमा जाऊ, 6 महिना बिताऊ, उता ल्याऊ, म्युजिक डाइरेक्टर गर जाऊ, उता गएर गीतको शब्द ठिक छ कि छैन पर्छ होइन त बहिनी. यस्तो जाब काम गर्न छ त बरु ढुङ्गाएर इँटा बोकेको भए 1000 रुपियाँ त त्यसै कमाउँछ नि. अहिले दिनको 1000 रुपियाँ कमाउँदैन यो ठिक भयो त हाम्रो काम. त्यस कारण हामी कलाकारमा फेरि हामीभन्दा श्रेष्ठ कलाकारको केमा गयो अरे कलाकार भने के भने मोरा जडाहरू अर्का स्वास्नी ताक्ने अर्का छोरी ताक्ने यस्तो मुला कला बात पनि हामीले नै खानुपर्ने. मुरी खर्च गरेर बल्ल बल्ल गरेर गीत गाउनु गएको छैन. ए मोरो गाइनी हामीलाई गाली गरेर गीत गाइदिन्छौ उसले उसलाई हेरी भन्दा बरु गाउँदै नगाए हुन्छ भने मैले इन्करेज डिस्करेज गरेँ होइन कि म चाहिँ भएको प्रश्न हो नि. त्यस कारणले मेचीदेखि महाकालीको जनता के हेर्छन् त जिटिभी र सुन टिभी हेर्छन् ए बाबा यो किन नेपाली गीत. त्यस कारण इट्स ए भेरी सिरियस भयो नि सोच्नुपर्ने छ. देश असाध्यै सानो छ तर असाध्यै भाग्यमानी पनि हुनुहुन्छ छन् बहिनी बिचाराहरूले कसरी गरौँ. अब काम त गरेर खानै पर्यो. त्यो त अन्ध अपाङ्ग भए मात्रै मागेर खानु हुन्थ्यो नि त. अन्ध अपाङ्ग त छैनौँ, घाँटी त बेच्छौँ. हाम्रो शक्ति भने नै हाम्रो घाँटी होइन बहिनी. यो घाँटीले अब कलम बोकेर हिँड्नु पर्दैन कि होइन. गएर दाई सन्चै अनि दाई भनेपछि एक छाक दाई यसो खाउँ न भने त दिइहाल्छन् नि. भाग्य त म जस्तोले चाहिँ होला. बिचरा नचिन्ने को आयो भने कसलाई भने त खाना पनि नदिएला. गाउँबाट यो मर त हाम्रो छोरी ताक्न आयो कि यो हाम्रो भट्टी नै सिद्ध्याउने हुन् कि त्यो पनि त छ नि. त्यस कारणले भोलि अब जे होस् होस् तर कलाकारहरूले चाहिँ साह्रै बर्बाद भयो. मलाई तपाईँले अब गीत गाउनु भन्ने हो भनेदेखि गाउने हो नयाँ गीत त गाउनै पर्यो नि. अब रेकर्ड गराउनु भएको गीत होइन जुन चाहिँ हाम्रो त्यो उनीहरूले सुन्छन् जुन राम्रो लागेर राम्रो हुन्छ नराम्रो मरो गाइनेले बिगार्यो भन्छ के नाक खोला सुनाउनु त पर्यो नि त त्यो उत्तर चाइनालाई पनि. करेला बरेला भन्दा त छानामा फलेको लौका छ, बेरोजगार केटो भन्दा त बुढोलाई रोज्ने मौका छ, लै बरी रेसौँ लै लै भनेर गाइदिन्छु बहिनी. भनेपछि यसपालि बुढा बुढालाई भन्छ पैसा छ तिनीहरूसँग. अहिले केटाहरूले मोटरसाइकलमा हालेर जति घुमाए पनि मम चाहिँ खान दिन सक्दैन. पक्कै पनि जहिले पनि ठेट गीतहरू र वास्तविक गीतहरू तपाईँमा ल्याइरहनुहुन्छ कुमार बहादुर बस्नेत आज हाम्रो साथमा हुनुहुन्छ. उनी अग्रजसँग हामी कुराकानी गर्दैछौँ र तपाईँले भर्खरै उहाँको गीत नयाँ गीत जो तपाईँमा छिट्टै नै आउँदैछ होइन त्यो गीतको एक टुक्रा त सुनिसक्नु भएको छ. अझै छोटो कुराकानी उहाँसँग हुन्छ यतिखेर भने कार्यक्रममा पालो विश्रामको. उकालियो राली का प्रायोजक फ्यान्टिन र लाइफ बॉय. असुरक्षाका कारणले हामी बिरामी हुन्छौ, त्यसैले सुरक्षित रहन म भन्छु 5 उपायहरू. बिहान छदै मजाले नुहाउने, 2, 3, 4 हरेक पटक खानु अघि हात धुने, बिहान दिउँसो राति अनि पाँचमा चर्बी गए पछि राम्ररी हात धुने. याद राखौ यी 5 अवसरहरूमा सधैँ प्रयोग गरौ. हॉलिक्स जसले अझ राम्रो बनाउँछ ग्रोथको 5 चिन्ह जस्तै ब्लड बॉडी माइन्ड मसल र बोन. द असली क्रेडिट थैंक्स आमा. हॉलिक्स जसले अझ राम्रो बनाउँछ ग्रोथको 5 चिन्ह. केही गरौ केही गरौ केशलाई केही केही गरौ भित्र स्ट्रङ बाहिर सुन्दर. बजाज आमन्ड ड्रप्समा छ बदामको पोषण र नरिवल तेलको मुकाबलामा 300% एक्स्ट्रा भिटामिन ई. केशलाई दिनुहोस् जरादेखि शिरसम्म सम्पूर्ण पोषण ताकि केश रहिरहोस् स्ट्रङ.
अब संसारको उत्कृष्ट परफ्युम्सले भरपूर। मधुघोष भई बहकिन्छ चारैतिर, फैलिन्छ नशा नै नशा साथी, छायो नशा तू रिलैक्स। हेलो प्रिया, अफिस पार्टीमा सबैजनालाई फिल्मी स्टाइलमा आउनुपर्छ है। वाए, दुईजना हिरोइन बनेर कुनै पनि हेयर स्टाइल बनाउनुस् जब कपाल छ थिक एन्ड लङ, त्यसैले मैले बनाए सनसिल्क थिक एन्ड लङ योगर्ट प्रोटिनको साथ, जसले मलाई दिन्छ दुई गुणा बाक्लो कपाल। प्रिया त पुरै चेन्ज भएछ। सनसिल्क थिक एन्ड लङ, जब कपाल हुन्छ थिक, कुनै पनि स्टाइल गर्नुस् फिक। आज यी आमाहरूले विश्वासै गर्न सक्ने छैनन्, फोहोर मैला मोजा पनि सफा सेतो हुन सक्छ। कुनै सक्दैन। ठिक छ, ल हेरौं बच्चाहरू, यी मोजाहरू फोहोर पार त। यस्तो फोहर यो धुन त निकै गाह्रो हुन्छ। हेर्नुस् त, यो पाउडरले कसरी सफा गर्छ, यो कसरी सेतो हुन सक्छ। वाह, पाँच औलाको दाग पनि यति सजिलै गयो। वाह, मेरो पनि। यस्तो चमकदार सेतो सफाई पाउडरको नाम चाहिँ के हो, थाहा पाउन चाहनुहुन्छ? ओ, शक्ति व्हील। शक्ति व्हील, चमकदार सेतो सफाई। उकालियो राली का प्रायोजक प्यान्टिन र लाइफबॉय। हजुर, कार्यक्रम उकाली ओह्रालीमा राखिएको दोस्रो विश्रामपछि पुनः स्वागत छ। पक्कै पनि अनेरमा जति रमाइला कुराहरू भइरहेका छन्, जति गहकिला कुराहरू भइरहेका छन्, अफेयरमा पनि हामी रमाइलो गरिरहेका छौँ, र जहाँ कुमार बस्नेत हुनुहुन्छ त्यहाँ रमाइलो अवश्य पनि हुन्छ, अलिकति तिता अलिकति मिठा कुराकानी त पक्कै पनि हुन्छ। र कुमारजी, साँच्चै निकै रमाइलो भयो आज। यहाँको बारेमा धेरै कुरा गर्ने कोसिस गरेका थियौँ तर समयले पनि भ्याएनौँ, होइन? साह्रै रमाइलो भइरहेको छ। साँच्चै गीत सङ्गीतकै कुरा गर्नुपर्दा यहाँ आफैले पनि उठाइ सक्नु भएको छ, नेपाली लोक साङ्गीतिक क्षेत्र मात्र नभनेर सम्पूर्ण साङ्गीतिक क्षेत्रकै स्थिति अलिकति अहिले व्यावसायिक रूपमा हेर्ने हो भने पनि रिटर्न केही छैन। कलाकारले खर्च गर्नुहुन्छ, होइन? उहाँहरूको रिटर्न एउटा भनेको चलेका कलाकारहरूलाई स्टेजको कार्यक्रम छ, स्टेजमा बोलाउनुहुन्छ विभिन्न महोत्सवहरूमा, त्यसले गर्दा अलिकति सजिलो भएको छ, राहत मिलेको छ, होइन? होइन, त्यो पनि एकदम लोएस्ट क्वालिटीको भयो, स्कुल लेभलको प्रोग्रामहरू भयो। हजुर हजुर, म अस्ति बागमती बोर्डिङ स्कुल यहाँ गएथेँ। हजुर हजुर, कस्तो अरे, उनीहरूको आफ्नो स्ट्यान्डले गरेर राम्रो गरेका छन् तिनीहरू, मलाई मेरो कमेन्ट छैन। नेपाली गीतहरू पनि राखेका छन्, सबै गरेका छन्, तर सरकारी स्तर माथिबाट गर्ने प्रोग्राम त जिरो लेभलमा छ। एकाडेमी स्कुल लेभलमा ए लेभलको कलाकारहरू गरेर गाइदिँदाखेरि त्यहाँ भनौँ अब सेन्सर हुनु पर्यो, जथाभावी अब भर्खरका बच्चाहरूको अगाडि हामीले गाइदिनु भएन। दोस्रो कुरो चाहिँ के भने, अब संसद भवनमै हाम्रो गएर बस्दियो वीरेन्द्र सभागृहमा, होइन? या त प्रोग्राम गर्ने नै छैन। अब अचेलका मान्छे यस्तो अल्छी भए कि सकेसम्म भिजुअलमा घरैमा सुतेर टन्न हेर्ने भए, होइन? मैले हेर्दा 90% जिटिभी र सोन टिभीले खान्छ। भनेपछि अब यस्तो अवस्थामा ऊ त कलाकारले खर्च गर्छ, चार पैसा आउँदैन, पेन ड्राइभबाट बोकेको छ, इन्टरनेटमा हालेको छ, गयो, होइन? त्यो त एउटा कुरा के, यो मिडिया हेर्ने मान्छेलाई सुन्ने मान्छेको त के गल्ती, उनीहरूलाई त जे सस्तो पाए त्यही लिन्छ। छैन, जनतालाई हामीले के पनि भन्न पाउँदैन, होइन? उहाँहरूले त जे घर जे देखाए, नदेखाउने देखाइदे पछि नहेरेर के गर्ने, देखाउनेले लाज पचाइसके चुप लागेर के बस्ने, कपाल कालो पारेर नक्कली दाँत हालेर जागन चम्क बुढाहरू हो, ठिटीलाई काखी च्यापेर भनेर सिकाउँछन् गाउँको घर मान्छेले। अब भइदियो, अब पाएपछि सस्तो खान्छ, कामै नगरेर खान पाए त जो पनि खान्छ नि, खाँदैन। एक्चुली भएको कुरो चाहिँ बहिनी के भने, हामी कहाँ संस्कृति संरक्षण भएन। तपाईँले अहिलेसम्म धन्यवाद दिनुहोस्, कुमार दाईलाई दिनुहोस्, रामबार दाईलाई, झलकमान दाईलाई, राम थापालाई, जति पनि लोकगीत गायकलाई धन्यवाद दिनुहोस्, तपाईँको त्यो त छ। हामी मरेर गए पनि स्वर्गीय कुमार बस्नेतको नाममा यो गीत बजाउनु, नाच खोइ पक्कै पनि नाच त गयो त उही जमानामा, त्यो त एकादेशमा जस्तो भइसक्यो। पञ्चे बाजाको हिजो मलाई बुटोलमा बोलाएको थियो, पञ्चे बाजाको लागि उद्घाटन गरिदियो कुमार दाई भने, अब कहाँबाट जानु, म बिचमा परेको छु, अब गरेर गरेर, त्यस कारण हामीले विकास त केही गर्दै गरेनौँ, त्यो पनि अहिलेदेखिको, अहिले कसैले भने यो त पहिला सुरु 7 सालदेखि नै अहिलेसम्म पनि केही विकास गरेन, ताली बजाइदिने मात्रै, ओहो फलानु राम्रो ढिस्कन राम्रो भनेर त भएन नि त। कलाकारको पनि पेट हुन्छ, कलाकारको पनि जान छुचेरी होला नि बहिनी। त्यस कारणले मैले चाहिँ के भन्छु भने, मैले पहिल्यैबाट भने पञ्चायतको राज्यमा पञ्चे बाजा बज्दैन भनेर भन्दा जनै लगाएर हिर्काएको थिएँ, भएको कुरा त सत्य हो नि। जाति भातिहरू त अनेक थरी कुरा गर्छन्,
यो जात छुट्याउने कसले गरेको छ त बाहुनले हो नि. बाहुनले पनि वेद पढेका संस्कृत पढेका बाहुनले मात्रै हो पूजा गर्ने होइन, अरू बाहुन त हलो जोत्छ नि त हो कि होइन बहिनी. त्यस कारणले मैले यसो क्यालकुलेसन गरेर हेरेको नेपालको बारेमा, नेपालको सबभन्दा ठुलो जात के रहेछ भनेर त कामी दाइपो रहेछ. त कामी कसरी भन्नु होला भने पृथ्वीनारायण शाहले नेपाल बनाएको होइन, के पृथ्वीनारायण शाहले बक्सिङ खेलेर यो नेपाल बनायो र कुस्ती खेलेर बनाएको त होइन. कामी दाइले खुकुरी खुँडा तरबार जम्मै नबनाएर त हामी केही पनि नगर्ने सक्ने रहेछौँ. औजार त बनाएर दिए होइन. त्यस कारणले हामी दिघार्चा भोटमा नालामा अलिकति छ होइन, तर सबभन्दा ठुलो त को भन्दा कामी दाई पऱ्यो नि त. आज त्यही कामी दाई भनेर हामी हेप्छौँ, तिनीहरूलाई मान मर्यादा गर्दैनौँ. दिज आर द थिङ ह्यापनिङ भने यो एउटा सत्य त सत्य नै हो नि. हामीले कुस्ती खेलेर त फेरि नानीहरूले पक्का नि बनाए होइन नि. हजुरको यति राम्रो राम्रो कुरा छ, यति ज्ञानवर्धक कुरा छ, तर हामीसँग समयलाई चाहिँ नि हामी हजुर जति बलियो भए पनि म जति बलियो भए पनि बाँधेर बाँध्न नसकिने रहेछ है. त्यही भएर अब छुट्टिने बेला हुन लागेको छ है. केही भन्नुभन्दा पनि मलाई त फेरि गीतै सुन्न मन लागेको छ. यति बेला धेरै दर्शकहरू कुरिरहनु भएको छ. एउटा गीत जुन भए पनि पुरा गीत अहिले चाहिँ गाउने पक्षमा अलिकति छैन बहिनी, किनभने म मात्रै छु है अहिले पनि तपाईँको अगाडि गाइरहेको छु होइन. यो असाध्यै गाह्रो छ कि बहिनी, किनभने गीत गाउनु भने हामीले जहिले पनि बाजाहरू लिएर रिदम लिएर सबै थोक चाहिन्छ. त्यस कारणले के भनेदेखि अब साधारणतया यसै ठट्टाको गीतहरू गाइन्छ हिँडिन्छ गाउँघरमा, त्यही नै हो. एउटा मादल बजाएर गाइन्छ नि अहिले, जस्तो त्यो किबोर्डमा प्रोग्रामिङ त गरिँदैन, त्यो पनि थाहा छ. त्यसमा गर्ने पनि त्यो पहिला त्यो दम दिने फोनदेखि अहिले सिडी भिसिडीसम्म पनि बाँच्या छु. अब भोलि आएर अब के आउला MP3 जे पनि होला होइन. त यसो गर्दाखेरि गीत चाहिँ पनि धेरै कुरा गाइयो. अब नेपालमा धेरै किसिमका गीतहरू छन्, त्यसलाई सम्वर्धन पनि भएन, हराएर पनि जान्छ, कोही जान्छन् के हुन्छन्. तर मैले चाहिँ के भनेदेखि एउटा गीतको टुक्रा भन्छु है. डल्ले खोर्सानी डल्ले खोर्सानी के माया लाउँछौ नि लैलै डराई डराई के ओ सरी बिर्सेँ यस्तो यस्तो भयो यस्तो गीत भयो. भैँसीको मासु मगो भो छेत्री बाहुनले खाइदिँदा गाउँ घर नै सुन्ने भो नक्कली बम्बई गइदिँदा भन्छ. अनेक थरी छ यो गाउँको मान्छे आउने हेर, मैले पनि अलिक यस्तै हो बहिनी. भात जति खाए नि भोक लाग्छ, तरुनी देख्दा लो लाग्छ, लोभी छ आँखा पाप छ मन, श्रीमती घरमै बसेकी छन्, श्रीमती घरमै बसेकी छन्. हजुर साह्रै खुसी लाग्यो यहाँसँग कुराकानी भयो. अब भने हामीले कार्यक्रमबाट बिदा माग्नुपर्छ. यति धेरै व्यस्त हुँदाहुँदै पनि कार्यक्रममा आइदिनु भयो, यसको लागि यहाँलाई हृदयदेखि नै धन्यवाद. फेरि फेरि यहाँसँग यसरी कुराकानी गर्न पाऊँ यही आशा छ. हस् बहिनी, मऱ्यो बाँच्यो थाहा हुँदैन थियो, तपाईँले ल्याएर जनताको अगाडि उभ्याइदिनु भयो. त्यसको लागि बहिनी इमेज च्यानल हाम्रा भाइहरूलाई सबैलाई मेरो फलोस फुलोस उन्नति होस् भन्ने कामना गर्छु. श्रोताहरू हाम्रो कलाकारहरू मर्न लागेका छन्, कसरी बचाउनुहुन्छ तपाईँहरू रिसर्च गर्नुहोस्, तिनीहरूको अवस्था हेर्नुहोस् र सकेसम्म चाहे पप गाउने नवीन भट्टराई होस्, चाहे दिवेश बज्राचार्य होस्, या गाइने कुमार बस्नेत होस्, को के गरेर खाइरहेछन् भनेर अब यदि बाँच्नु हो भने उही भाषणमा नै हाम्रो कला साहित्य सङ्गीत हो भनेर त म केही भन्न सक्दिनँ. होइन भने अब चाहिँ कलाकारहरू तपाईँहरूको मायाको लागि पर्खिरहेका छन्. धन्यवाद. पक्कै पनि. अब भने कार्यक्रम उकाली ओह्रालीमा हामीले बिदा माग्ने बेला भइसकेको छ. अग्रज कलाकार पक्कै पनि कुमार बहादुर बस्नेतसँगको यिनै कुराकानी सँगसँगै अब भने कार्यक्रमबाट हामी पनि बिदा चाहन्छौँ. आफ्नो ख्याल राख्नुहोला, इमेज च्यानल हेर्दै गर्नुहोला. आजको लागि भने वरिष्ठ लोक गायक कुमार बस्नेत र म अनुषा पनि बिदा चाहन्छु. हवस् त, नमस्कार. उकाली ओह्राली का प्रायोजक प्यान्टिन र लाइफबॉय. Do you want to be a VJ?
Cinema Channel is looking for you. That's right. We are hunting for VJs. If you think you have it in you, then prove it to us. Application forms are available now at Image Complex, Pani Pokhari. Stay connected for more information.